एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म बसन्त ढुङ्गाना। मलाई यतिखेर क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ सुरज किरणले। यतिखेर हामी कार्यक्रम मेरो विचार ल्याएर आएका छौँ। विशेष गरी आजको श्रृङ्खलामा हामीले भरतपुर अस्पतालमा कोरोनाका बिरामीको उपचार कसरी भइरहेको छ र त्यहाँ उपचार गर्दा स्वास्थ्यकर्मी अथवा कर्मचारीहरूको चुनौती के छ भन्ने विषयमा बुझ्न गइरहेका छौँ। भरतपुर अस्पताल नेपाल सरकारको डिसिजनबाट एउटा केन्द्रीय अस्पताल बनेको अस्पताल हो र यो अस्पतालको संरचनागत हिसाबले हेऱ्यो भने यसमा सरकारी प्लस विकास समिति गरेर लगभग 700 कर्मचारी छन्। यसको भौगोलिक हिसाबले 4वटा सेटअपहरू छ, ब्लक ए, बी, बन्दै गरेको सी र ओपिडी। यसरी यी 4वटा चिजहरूमा अहिले हामीले स्मुथ रनिङ हुँदै थियो। हामीले अचानक कोभिड-19ले विश्वभरि प्रभाव पारेको क्रममा नेपाललाई प्रभाव पार्यो र नेपाललाई प्रभाव पारेपछि मध्य नेपालको सबभन्दा बढी प्रभाव पनि जिम्मेवारी पनि भरतपुर अस्पतालको हुने नै भयो। त्यसो भएको भएर भरतपुर अस्पताल मातहत गरेका सबभन्दा ठुला निर्णयहरू भनेको एउटा भरतपुरमा बनेको कोरोना अस्पताल जुन महानगरपालिका अन्तर्गत थियो त्यसलाई भरतपुर अस्पतालले स्वामित्व लिएर सञ्चालन गर्ने कुरा र दोस्रो चाहिँ नेपालभरि नै पिसिआर ल्याबको माग भइरहेको बेलामा र कोभिडका धेरै बिरामीहरू चितवन वरिपरि हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर ल्याब सञ्चालन गर्ने कुरा हो। जुन यो दुईटा कुराको चाहिँ खर्च र म्यानेज गर्नलाई भरतपुर अस्पताललाई नै मात्रै गर्नुपर्दा चाहिँ अस्पताल विकास समितिको चाहिँ ठुलो खर्च त्यसमा भएको छ। त्यो चाहिँ हाम्रो एउटा चुनौती हो। त्यसलाई हामीले नेपाल सरकारलाई अनुरोध गरेर कोभिड म्यानेजमेन्टको लागि छुट्याइएको खर्चको चाहिँ शोध भर्न मागेका छौँ। विकास समितिले निर्णय गरेर अहिलेका खर्चहरू चाहिँ पूर्ति गरेको छ, तर मागेको छ। यो चाहिँ अहिलेसम्म पूर्ण रूपमा हामीलाई आइसकेको छैन। करिब 40 to 50% मात्रै आएको छ। यस्तै अवस्था लामो समय रहँदा भरतपुर अस्पतालको ब्लक ए को तल्लो फ्लोरमा हामीले कोभिडको सबै म्यानेजहरू गरेका छौँ। ती म्यानेजमेन्टमा पनि हाम्रो ब्लक एमा शङ्कास्पद, पोजिटिभ, सिरियस, आइसियु सबै खाले सेटअप नेपालमा कहीँ पनि छैन। हेर्नुहोस्, शङ्कास्पद पनि, कोभिड नभएका पनि, ज्वरो आएकाहरूलाई फिभर क्लिनिक गरेर 5 भागमा बाँडेर, सिरियस तर कोरोना भएका, सिरियस कोरोना नभएका, ज्वरो आएका तर कोरोना शङ्का कम भएका, शङ्का बढी भएका र ज्वरोको क्लिनिकमा आएका, यसरी 5 भागमा छुट्टै ब्लकमा छुट्टै भूगोलभित्र राखेर हामीले उपचार गरिरहेछौँ। तर त्यो पनि कहिलेसम्म गर्ने त? यो पनि अब लामो समय गर्दाखेरि समस्या आउने भएको र हामीलाई एउटा छुट्टै संरचना जरुरी पर्न सक्ने सम्भावना छ। त्यो हाम्रो चुनौती हो। अब कर्मचारी तपाईँले सुनिहाल्नुभयो, 700 कर्मचारीमा 455 भन्दा बढी विकास समितिको कर्मचारी भइसकेपछि उहाँहरूको तलबको स्रोत र आम्दानी भनेको अस्पतालको आम्दानी हो। नेपाल सरकारले सबै सर्भिसहरू फ्री गर्दै लगेको अवस्था थियो। पहिला जस्तो विकास समितिको आम्दानी हुँदा पनि हुन्न र अहिले आएर त झन् कोभिडको कारणले के भयो त भन्दा बिरामीहरू अलिकति मानसिक त्रासले डराएर हामीले सबै सर्भिस फुल फ्लेजमा चलाउँदा पनि मानिसहरू अलिकति कम आएको अवस्था छ। त्यो अवस्थाले गर्दा के हुने भयो त भन्दा इन्कम जेनेरेसन कम हुने भयो, गर्दाखेरि कर्मचारी पाल्न पनि बिस्तारै यो अप्ठ्यारो लम्बिँदै गयो भने गाह्रो छ। त्यसकारण विकास समितिको कर्मचारीहरूको व्यवस्थापन सँगसँगै कोभिडको म्यानेजमेन्ट, अस्पतालमा चाहिँ सरकारले पिसिआर ल्याब बाहिर अर्काको मेसिन अर्कैको जग्गामा र अर्कै कर्मचारी पनि केही अर्कै राखेर गरेका छौँ। त्यो भरतपुर अस्पताललाई पूर्ण रूपमा चाहिँ एउटा आत्मनिर्भर हुने वातावरण बनाइदिनु पर्यो सरकारले। त्यस्तै गरी कोभिडमा सरकारले मात्रै होइन, दुईवटा मेडिकल कलेजहरू हुनुहुन्छ चितवनमा, उहाँहरूलाई पनि कोभिडको उपचार गर्नुपर्ने जिम्मेवारी दिनु पर्यो। जसले गर्दा जताततै बिरामीहरू घुम्ने क्रममा निजीमा मात्रै नभइकन सबैमा एउटै सर्भिस भएपछि सस्तोको हिसाबले भरतपुर अस्पताल आउनुहुन्छ नेपाल सरकारको सेवाहरू लिनलाई, त्यो पनि गरिदिनु पर्यो। तेस्रो भने हामीले चाहिँ कर्मचारीहरूलाई र स्वास्थ्य सेवालाई प्रभाव गर्न सुरक्षाको लागि एउटा ठुलो लगानी अस्पतालको परेको छ। त्यो लगानीलाई चाहिँ सरकारले छिटोभन्दा छिटो एड्रेस गरिदिएर शोध भर्ना गरिदिएर अस्पतालको दैनिक कोभिड बाहेकका अरू सर्भिस पनि केन्द्रीय भएपछि हामीले केही पनि पाएनौँ। ओएनएम सर्वे गरेर 500 बेड दरबन्दी दिने भन्ने छ, त्यो रातो बुकमा पर्नु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो। त्यसको पनि म माग गर्न चाहन्छु। र अहिलेको अवस्थामा यदि धेरै अप्ठ्यारोमा पनि हाम्रो चिकित्सकहरू कुरै गर्नुहुन्छ नि, अघि मैले भने नि 4वटा सेटअप भनेपछि 1जना मान्छे चाहिने ठाउँ 4जना मान्छे चाहियो नि, 700 जना चाहिने मान्छे ठाउँ 1500 जना मान्छे त कम्तीमा चाहिन्छ होला नि अहिलेको लेभलमा उपचार दिनलाई त। किनभने त्यही अनुसारको सेटअप गर्नु पर्यो। कोभिड नन कोभिड सबै खालको नन कोभिड सबैलाई म्यानेज गर्नु पर्यो। त्यसकारण त्यो खालको म्यानेजमेन्टमा पनि थोरै कर्मचारीहरूले अस्पतालले दिएको निजी जुन खालको सीमित खालको स्रोत साधनबाट काम गरिरहनु भएको छ, उहाँहरूलाई फेरि म उच्च मूल्याङ्कन गर्छु र हामी अवश्य पनि कोभिडलाई छिटै जित्न सक्छौँ भन्ने कुरा आशावादी पनि छौँ। कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरूको सुरक्षाको हिसाबले चुनौती चाहिँ के देख्नुहुन्छ? चुनौती धेरै छ। किनभने आइसियु पनि छ, ल्याब पनि छ भनेपछि त्यहाँ त ए ग्रेडको एकदम लेभल 1 को उपचार दिनु पर्यो। उहाँहरूले पिपी लाउनु पर्ने हुन्छ, कम्प्रोमाइज गर्ने हुन्न। विकास समितिले तपाईँले कुरा गर्नुहुन्छ भने 50 लाख बराबरको पिपी कर्मचारीहरूलाई भनेको छ, अनुमोदन गरेर खर्च गरेर निकालिसकेको छ, जुन नेपालमा कुनै पनि अस्पतालले गरे छैन भने। 2 चोटि शीर्षकमा हामीले 50 लाखको हाराहारीमा कोभिडसँग म्यानेजमेन्ट गर्ने अन्य सामग्रीहरू, कर्मचारीहरूलाई चाहिँ कोरोना बिमा भनेर बिमा गरिदिने, मृत्यु भइहालेको खण्डमा मृतकलाई चाहिँ कोभिडको कारणले मृत्यु भएमा चाहिँ कर्मचारीलाई 25 लाख
बराबरको खर्च दिने यी सबै विकास समितिले निर्णय गरेको छ। चुनौतीको हिसाबले हामीलाई अझै कर्मचारी थप्नुपर्ने छ। दिनगन्ती रूपमा कर्मचारी बढ्दाखेरि अस्पतालको संयन्त्रै पहिलेदेखि कस्तो छ भने छिर्न सहिलो निस्किन कोही पनि नसक्ने, निश्चित समयलाई भनेर कोभिडको लागि मात्रै भनेर कर्मचारी राख्दा पनि हामीले पछि हटाउन गाह्रो हुन्छ। त्यसकारण यो दिनगन्ती हिसाबले ज्यालादारीमा स्वास्थ्य जस्तो कर्मचारीहरू राखेकोमा म व्यक्तिगत रूपमा समिति खुसी पनि छैन। त्यसकारण यसको दीर्घकालीन म्यानेजमेन्ट सरकारबाट भइदिए यी चुनौतीहरू कम हुन्थ्यो भन्ने कुरा म आशा गर्छु। हाम्रो भरतपुर अस्पतालमा आजसम्म करिब 75 जना जति उपचारमा भर्ना हुनुभयो। त्यसमध्ये अहिले 42 जना जति चाहिँ उपचारमा यहीँ भरतपुर अस्पतालमै भर्नामै हुनुहुन्छ। 4 जना बाहेक अन्यको अवस्था सामान्य नै छ। सामान्य खालकै स्वास्थ्य उपचार उहाँले पाइरहनु भएको छ र केही जटिलताहरू उत्पन्न हुन्छ कि भनेर हामीले चाहिँ खास निगरानी गर्नको लागि यहाँ भर्ना गरेर राखेको हो। त्यो जुन अलिकति जटिलतायुक्त 4 जना भन्यो त्यो उहाँहरू पनि खासमा कोभिडले जटिलता भएको होइन, पहिला नै उहाँहरूको रोग जटिलतातिर उन्मुख थियो। त्यो कोरोनाभन्दा अर्को चाहिँ रोग, त्यसको कारणले अलिकति जटिलता हो, तर त्यो पनि कन्ट्रोलमै छ अहिले। जस्तै एकजना बिरामी मुटुले नै मुटु फेलमा गएको, मुटु सुन्निएको खालको बिरामी थियो, उहाँलाई कोभिड देखियो। अब अहिले उहाँले स्वास्थ्य लाभ गरिरहनु भएको छ। अर्को एकजना चाहिँ अपरेसन गरेको केस, अपरेसन अलिकति कम्प्लिकेसन आएर उता झापाबाट हाम्रो यहाँ रेफर हुनुभएको थियो, तर बिचमा अब कहाँनिर उहाँलाई कोभिड सङ्क्रमण भयो। अब अहिले चाहिँ त्यो पहिलाकै अपरेसनको कारणले अलिकति समस्या जस्तो छ, तर कोभिड पनि देखिएको छ, तर कोभिडको खासै लक्षणहरू चाहिँ देखेको छैन। अहिले हामीले यो त ए ब्लकको ग्राउन्ड फ्लोरमा छुट्टै बेडहरू बनाएको छौँ। त्यसमा हाम्रो 75 बेड चाहिँ यो जनरल बेडहरू छ भने 10 बेड चाहिँ आइसियुको लागि छ, कोभिड आइसियु भन्ने छ। त्यस कारणले हामीले त्यो ए ब्लकको ग्राउन्ड फ्लोरमा त्यसरी छुट्टै उपचार गरेका छौँ, जसले गर्दाखेरिमा हाम्रो छुट्टै टिम डाक्टरको, नर्सको र स्विपर छुट्टै एउटा टिम छ। त्यो टिमले 2 हप्ता काम गर्नुहुन्छ। त्यसपछि त्यो टिम फेरि होटलमा गएर बस्नुहुन्छ अनि 2 हप्ता रेस्ट गरेपछि फेरि उहाँहरूको पिसिआर टेस्ट गरिन्छ र नेगेटिभ आयो भने अनि फेरि त्यो स्वास्थ्य कर्मीहरूले बल्ल अरू बिरामीको उपचारमा लगाइन्छ। त्यस कारणले हामीले छुट्टै नै गरेका छौँ। नन कोभिडको लागि हाम्रो छुट्टै उपचार गर्ने ठाउँ, भर्ना गर्ने ठाउँ, आइसियु अलग अलग छ। त्यसले गर्दाखेरिमा यो सङ्क्रमण चाहिँ एउटाबाट अर्कोमा नसरोस् भन्नको लागि हामी भरतपुर अस्पताल प्रशासन एकदमै चनाखो भएर काम गरिरहेका छौँ भने स्वास्थ्य कर्मीहरूलाई पनि कतिपय ठाउँहरूमा पोजिटिभ सङ्क्रमण सरेको देखेको छ। त्यसको लागि हामीले यो जुन पिपिईहरू, क्वालिटीयुक्त पिपिईहरू प्रयोग गरेर सङ्क्रमण नसर्नको लागि चाहिँ हामीले एकदमै ध्यान दिइरहेका छौँ। र अब समुदायहरू धेरै चाहिँ अलिकति पोजिटिभ देखियो भने डराउने, गाउँ नै बन्द गर्ने, आउनै नदिने, हिँड्नै नदिने, त्यस्तो खालको पनि चलन छ। तर त्यस्तो गर्न आवश्यक छैन। तर हामी हिँड्दाखेरिमा जुन सामाजिक दूरी मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने, त्यसपछि यो सेनिटाइजरको प्रयोग गर्ने र हात पटक पटक धुने, साबुन पानीले हात धुने, यो चिजहरूलाई चाहिँ हामी हरदम हर क्षण हामीले चालु गरिराख्यौँ भने त्यस्तो धेरै डराउनु पर्ने र भयावह स्थिति छैन। अब अहिले यो लकडाउन पनि भएको र अन्य कारणहरूले, साधारण कारणहरूमा अस्पतालमा नआउनु भन्ने पनि हाम्रो एउटा मेसेज छ। किनभने अब जति धेरै बाहिर निस्किन्छ उति सर्ने सम्भावना चाहिँ हुन्छ। अब अहिले बिरामीको सङ्ख्या हाम्रो ओपिडीमा अहिले दैनिक 450 देखि 500 जति बिरामीहरू दैनिक रूपमा आइरहनु भएको छ। त्यो सङ्ख्या अलि पहिलाको तुलनामा चाहिँ डबल नै हो। तर अब यो कोरोना नभएको बेलामा त हामीसँग 1500 देखि 2000 बिरामीहरू हुनुहुन्थ्यो। त्यस कारणले बिरामी त्यस्तो घटेको छैन र हामी अन्य बिरामीहरूलाई डराउनु पर्ने, सङ्क्रमण हुन्छ कि भनेर डराउनु पर्ने छैन। किन हामीले अघि पनि मैले भने हामीले छुट्टै नै उपचार गर्ने व्यवस्था मिलाएको छौँ, छुट्टै भर्ना गर्ने व्यवस्था मिलाएका छौँ, छुट्टै स्वास्थ्य कर्मीहरूले हेर्नुहुन्छ उहाँहरूलाई। किनभने त्यसले गर्दाखेरिमा एउटाबाट अर्कोमा सर्दैन। त्यस कारण हामीकोमा जस्तै अहिले सुरक्षित तरिकाले हाम्रो यो मातृ शिशु कार्यक्रम र बच्चा पाउने कार्यक्रम जुन छ, सुत्केरी हुने, त्यसको लागि छुट्टै छ, छुट्टै चिकित्सकहरू हुनुहुन्छ। र जुन केसेसहरू अलिकति लक्षण भएर आउँछन् अथवा अलिकति ज्वरो आएर शङ्कास्पद केस हुन्छ, त्यो शङ्कास्पद केसहरूलाई हामीले सुरुमा नै हामीले अलग्गै क्याबिनमा हामीले राख्छौँ र त्यसपछि पिसिआर टेस्ट गर्छौँ। अनि मात्रै त्यो पिसिआर टेस्ट नेगेटिभ आएपछि मात्रै अनि हामीले उहाँलाई अर्को ठाउँमा लैजान्छौँ। कोरोनाका बिरामीको उपचार गर्नको लागि सामग्रीको कतिको अभाव छ, चुनौती चाहिँ के छ अहिले खास? अब यसमा हाम्रो विकास समितिले पनि केही रकमहरू छुट्याएको छ। स्वास्थ्य मन्त्रालयबाट पनि हामीलाई सामग्रीहरू, नेपाल आर्मी मार्फत पनि सामग्रीहरू प्राप्त भएको छ। हामी केही सामानहरू हामीले यहीँ विकास समितिबाट नि किनेका छौँ भने केही सामग्रीहरू हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई अस्पताललाई सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दाखेरिमा अहिले हामीसँग अझै करिब 1 महिनाको लागि हामीसँग
हामीसँग सामग्रीहरू हामीसँग स्टक छ र हामीसँग भएको सामानहरू कति खर्च भयो कति स्टक छ भन्ने हाम्रो यो अनलाइनबाट नै हामीले स्वास्थ्य मन्त्रालयमा पठाउँछौँ। त्यो अनुसार उहाँहरूले चाहिँ एउटा प्लानिङ गरेर हाम्रो स्टक चाहिँ कम भयो भने उहाँ उताबाट पठाउने अहिलेसम्मको चाहिँ त्यो चलन छ। त्यस कारण अहिले त्यस्तो अभाव चाहिँ छैन। अब एउटा चाहिँ अब स्वास्थ्यकर्मीहरू पनि यही समाजकै प्रतिनिधि भएको हुनाले र उहाँहरूको पनि आफ्नो परिवारहरू हुने र परिवारबाट पनि अब उपचार सकेसम्म चाहिँ इन्भल्भ नहुनु भन्ने जस्तो आउने भएको हुनाले अलिकति छ। तर अहिले हामी सुरुदेखि नै हामीले प्लानिङहरू गरेको र अब अहिले त हामी करिब कोरोना सुनेर त्यसको लागि हाम्रो अनुभवहरू पनि करिब 4 महिनाको अनुभव भइसक्यो। त्यस कारणले गर्दाखेरिमा सुरुका दिनहरूमा चाहिँ अलिकति अप्ठ्यारो नै थियो। त्यहाँ ड्युटी राख्नलाई म गर्दिनँ भन्ने पनि थियो। 1-2 जना स्वास्थ्यकर्मीहरूले म जागिरै खान्न भनेर पनि छोडेर पनि जानुभयो। तर अहिले हामीसँग अन्य स्वास्थ्यकर्मीहरूले त्यो आफ्नो खटाएको ड्युटीमा डेडिकेटेड भएर उपचारमा कुनै पनि कमी हुन नदिइकन संलग्न हुनुभएको छ। नमस्कार, केशव पाण्डे, पर्यटन व्यवसायी र सामाजिक अभियन्ता पनि हो। म लायन्स क्लबको 325A2 को फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर पनि छु। हामीले चाहिँ खास गरी जनस्वास्थ्यको क्षेत्रमा विशेष गरी चाहिँ सामुदायिक स्वास्थ्य र सामुदायिक विकासको लागि थुप्रै कामहरू गर्दै आएका छौँ। झनै 2 दशकदेखि हामी चितवनमा हाम्रो कार्यक्षेत्र बनाएर र विभिन्न अन्य जिल्लाहरूमा पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यस दौरानमा चाहिँ अब यो कोरोना कहर जुन यो कोभिड-19 को यो महामारी पछि चाहिँ हामीले अब के गर्न सकिन्छ भन्दाखेरि हामीले केही राहत कार्यक्रमहरू विपन्न वर्गलाई अथवा चाहिँ दिनदिनै खानाको लागि पनि दुःख हुने त्यो समुदायलाई चाहिँ हामीले केही सहयोग गर्न सकिन्छ भनेर त्यहाँबाट सुरु गऱ्यौँ। र अहिले पछिल्लो समय कोभिड-19 मा काम गर्नु फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि डाक्टर लगायत अन्य स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यो पिपी सेट लगायत जति पनि चिनी सामग्रीहरू चाहिन्छ त्यो चाहिँ हामीले हाम्रो सहयोगी संस्था नेदरल्यान्डमा अवस्थित सहयोगी संस्था चाहिँ बच्चा र कान भन्ने संस्थाको चाहिँ संयोजनमा र हामी यहाँ सामुदायिक सहयोग केन्द्रसँग मिलेर अन्य सहयोगी हातहरूसँग चाहिँ हामीले यो सहयोग प्राप्त गरेका थियौँ। र यसलाई हामीले विशेष गरी कोरोना डेडिकेटेड हस्पिटल लाइक भरतपुर यो अस्पताल भयो अथवा चाहिँ रत्नगरमा रहेका गुन्जमान सिंह हस्पिटल भयो या रत्नगर अस्पताल लगायत चितवनका अन्य स्वास्थ्य केन्द्रहरू र पूर्वी चितवनमा रहेका सम्पूर्ण नगरपालिकामा रहेका चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ हामीले यो पिपी सेट स्वास्थ्य कर्मीहरूलाई दिने भनेर कमसेकम स्वास्थ्य कर्मीहरू सुरक्षित रहेर चाहिँ जनताको सेवा गर्न सकुन् र सबै ठाउँमा पहुँच पुर्याउन सकुन् भनेर हामीले यो गरेको। अहिले कति दिनुभयो, के को वितरण के छ? हामीले आज अहिले यो भरतपुर अस्पतालमा चाहिँ 300 सेट टाउकोदेखि खुट्टासम्म लाउन मिल्ने चस्मादेखि सम्पूर्ण चिजहरू मास्क सम्पूर्ण चिजहरू चाहिँ हामीले 11 आइटम सहितको चाहिँ पिपी सेट हामीले भरतपुर अस्पताललाई 300 थान हामीले आज उपलब्ध गराएका छौँ। र आज बिहान मात्रै र हिजो गरेर हामीले 100 थान चाहिँ हामीले गुन्जमान सिंह र रत्नगर अस्पताललाई चाहिँ हामीले यसै गरी चाहिँ उपलब्ध गराएका छौँ भने अन्य स्वास्थ्य केन्द्र लगायत सामाजिक संस्थाहरूलाई पनि हामीले यो उपलब्ध गराउँदै आएका छौँ। अब आज पनि हाम्रो यो अभियान 1-2 दिन जारी रहनेछ र हामी पूर्व चितवनमा रहेका सम्पूर्ण स्वास्थ्य केन्द्रहरूमा यो लिएर जानेछौँ। हैन, चुनौती भन्दा पनि अहिले अब एक खालको त यो एकदम डराउनु पर्ने परिस्थिति, अब यो रोगको यो कोरोना कोभिड-19 को रोगको विषयमा चाहिँ राम्रोसँग चाहिँ बुझ्न पनि अप्ठ्यारो, कसलाई छ कसलाई छैन भन्ने जुन अवस्था छ, यसका लक्षणहरूको बारेमा पनि अझै हामी कति कुराहरू विवादित नै छ। अब जब पेसेन्टहरू चाहिँ हस्पिटल आउँदाखेरि चाहिँ स्वास्थ्य कर्मीहरू भाग्नुपर्ने, डराउनु पर्ने या डराइरहेको परिस्थिति, यस्तो बेलामा चाहिँ अब उहाँहरूलाई चाहिँ मनोबल बढाउनको लागि अब यो समस्याबाट चाहिँ जुझ्नको लागि चाहिँ कन्फिडेन्स बढोस् र उहाँहरू बिरामीहरूसँग जनतासँग सजिलै चाहिँ फेस गरेर चाहिँ उहाँहरू उपचार गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। म केशव सापकोटा, म भरतपुर अस्पतालमा काम गर्छु स्टोरमा। र अहिले विश्वमै महामारीको रूपमा फैलिएको कोभिड-19 चाहिँ हाम्रो देशमा पनि अछुतो रहेन। मान्छे मर्ने क्रम, इन्फेक्सन हुने क्रम बढ्दै जाँदा उपत्यकाभन्दा बाहिरको केन्द्रीय अस्पताल रोगका हिसाबले र बिरामीको चापका हिसाबले र अहिले कोभिड पोजिटिभकै बिरामी पनि यहाँ भर्ना गरेर राख्ने हिसाबले चाहिँ धेरै नै छ। र हामी काम गर्ने क्रममा चाहिँ दुईवटा कुरालाई हामीलाई बडो अप्ठ्यारो छ। अहिले जहाँ कहीँ पहिला सर्जिकल ग्लोभ्स र अर्को टप्स ग्लोभ्स, एक्जामिनेसन ग्लोभ्स भन्छ त्यसलाई, त्यो चाहिँ सीमित ठाउँमा प्रयोग हुन्थ्यो भने अहिले तरकारी बेच्ने ठाउँदेखि लिएर हरेक ठाउँमा त्यसको प्रयोग हुन थाल्यो। फुल गोड्ने ठाउँमा, तरकारी बेच्ने ठाउँमा, सबै ठाउँमा गर्दा जहाँ चाहिने हो एक्ज्याक्टली त्यहाँ चाहिँ बढी अभावको कुरा खड्केको छ। भने दोस्रो कुरा मास्क हो। मास्क पहिलाको तुलनामा अलिकति सहज भए पनि जति सहज हुनु पर्थ्यो त्यो अझै पनि भएको छैन काम गर्ने सन्दर्भमा। अर्को कुरा के रह्यो भने मान्छेलाई
डर पोजिटिभ बिरामी भएको ठाउँमा अब WHO को गाइडलाइन अनुसार हामीले पनि अब यति 2-3 महिना त यिनीहरूलाई भोगिसक्यौँ। यो भोगेको क्रममा चाहिँ यो चिज यति यसरी सर्छ यसरी हामी जोगिन सकिन्छ। सोसियल डिस्टेन्स मेन्टेन गर्ने, हात धुने र अलिकति सुरक्षित रहने भन्ने खालको कुरालाई पनि हामी बुझाउन नसकेर चाहिने भन्दा बढी फियर हामीमा अझै पनि छ, त्यो पनि घट्न जरुरी छ भन्ने मलाई लाग्छ। र काम गर्ने सन्दर्भमा योसँग सम्बन्धित कमोडिटिज भन्छ, त्यो कमोडिटिजको अभाव अझै पनि भएको हुनाले यथेष्ट हामीले जति चाहिन्थ्यो त्यो दिन सकेका छैनौँ। फेरि पनि जति म्यानेज गर्न सकेका छौँ त्यसले काम चाहिँ राम्रैसँग अगाडि बढेको कुरा मैले बिचमा यहाँहरूको बिचमा राख्न चाहन्छु। नमस्कार, म लीलाधर पौडेल, भरतपुर अस्पतालको सूचना अधिकारी। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विशेष गरेर भरतपुर अस्पतालले कोभिड-19 को व्यवस्थापन र नियन्त्रणका लागि सामना गर्नु परेका चुनौतीहरूको बारेमा जिज्ञासा राख्नुभएको छ। संसारभरि सन्तासको रूपमा फैलिरहेको कोभिड-19 को सङ्क्रमण अलि ढिलो गरी नेपाल प्रवेश गरेको भए पनि यसले नेपाललाई पनि विभिन्न क्षेत्रहरूमा अस्तव्यस्त बनाएको छ, जसमध्ये स्वास्थ्य क्षेत्र झनै बढी अस्तव्यस्त देखिन्छ। हामीले भरतपुर अस्पतालको सन्दर्भमा रहेर कुरा गर्नुपर्दा गत माघ 17 गतेदेखि नै यसको व्यवस्थापनको विषयलाई लिएर हामीले विभिन्न मुभमेन्टहरू अस्पतालभित्र बाहिर सुरु गरेका हौँ। हामीले सर्वप्रथम भरतपुर अस्पतालबाटै नमस्कार गरौँ, मास्क लगाएर हिँडौँ भन्ने अभियान सुरु गरेका थियौँ, जुन अभियान सामाजिक सञ्जालमा संसारभरि नै अत्यन्त धेरै सेयर भएको छ र धेरैजना मान्छेहरूले प्रशंसा गर्नुभएको थियो। त्यहाँबाट सुरु भएको हाम्रो कोभिड-19 विरुद्धको अभियान आजको दिनसम्म आइपुग्दा हामीले 75 भन्दा बढी बिरामीहरूको व्यवस्थापन गरिसकेका छौँ भने अहिलेसम्म लगभग 6000 को हाराहारीमा नमुनाहरू सङ्कलन गरेका छौँ र ती सङ्कलित नमुनाहरू NPHL, हेटौँडा र भरतपुर अस्पतालको आफ्नै कोभिड ल्याब आदि इत्यादिबाट हेरिएका हुन्। अहिले पछिल्लो समयमा आएर भरतपुर अस्पताल यो व्यवस्थापनको लागि निकै सबल साबित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि वर्तमान अवस्थामा हामीसँग हाम्रो आफ्नै कोभिड-19 परीक्षण गर्ने सक्षम ल्याब छ, हामीसँग हाम्रो आफ्नै वेल इक्विप ICU कक्ष छ, हामीसँग 135 भन्दा बढी आइसोलेसन बेडहरू छन् र हामीले सफलतापूर्वक ICU भित्र अक्सिजन र भेन्टिलेटर दिएका बिरामीहरूलाई बचाएर घर डिस्चार्ज गरेर घर पठाइरहेका छौँ। उदाहरण यहाँहरूको सामु नै छ। र अन्य यहाँ आफूलाई ठुलो भन्ने र नाम चलेका भन्ने निजी तथा प्राइभेट मेडिकल कलेजहरूबाट समेत पठाइएका बिरामीहरू हामीले सहज र सरल ढङ्गले व्यवस्थापन गरेर केहीलाई निको बनाएर घर पठाइरहेका छौँ भने केहीलाई दुःखद निधन पनि भएको छ। त्यो हाम्रो व्यवस्थापन पक्षको कुरा गरेँ मैले। व्यक्तिगत रूपमा म आफू सूचना अधिकारी भएको कारणले सूचनाको व्यवस्थापन झनै कठिन कुरा रहेछ। हरेक मान्छेले मेरो के भयो होला, अथवा यहाँ के भयो होला, अथवा संसारमा के भयो होला, अथवा भरतपुर अस्पतालले के गर्यो होला भन्ने विषयमा मिनटमा सेकेन्डमा मान्छे सुन्न चाहिरहन्छ। र विशेष गरेर अस्पतालबाट निस्किने, अस्पतालबाट हुने सूचनाहरूको व्यवस्थापन आजको मितिसम्म मैले गरिरहेको कारणले गर्दा मलाई यो व्यवस्थापनमा अलिक फरक खालको अनुभूति पनि छ। वास्तवमा आफूले हेरेपछि मात्रै बाहिर दिनुपर्छ सूचना भन्ने स्वभाव मेरो भएको कारणले गर्दा मलाई सूचना प्रवाहमा केही मैले ढिलाइ गरेको अनुभव त छ, तैपनि हालसम्म सत्य सूचना मात्रै बाहिर प्रवाह गरेको छु भन्ने खालको विश्वास पनि छ। आफूले नदेखेका सूचनाहरू बाहिर भन्ने गर्दा आफैलाई विश्वास नहुने भएको कारणले आफूले देखेपछि मात्रै प्रवाह गर्ने कारणले गर्दा पनि मैले सूचना प्रवाहमा केही ढिलाइ भएको महसुस यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हरेक मान्छेहरूले समस्या परेपछि रातको समय भनेर घडी कसैले हेर्दैन, दिउँसो भनेर हेर्दैन, अफिस टाइम भनेर कसैले हेर्दैन र साँच्चीकै म अस्पतालमा यो सूचनाको लागि जिम्मेवार मान्छे पनि हो। त्यो भएको कारणले आम सेवाग्राहीदेखि लिएर आम व्यक्तिहरूले अहिलेको कोभिड-19 को बारेमा मसँग जानकारी लिनु स्वाभाविक पनि हो र मैले सकेसम्म यसलाई व्यवस्थापन गर्ने प्रयत्न गरेको छु। र यहाँहरूलाई यस सम्बन्धी कुनै जिज्ञासाहरू हाम्रा व्यवस्थापन पक्षका केही रह्यो भने आम यो कालिका टेलिभिजन हेर्ने, कालिका रेडियो सुन्ने सबै दर्शक तथा श्रोताहरूलाई पनि मेरो सम्पर्क नम्बर भरतपुर अस्पतालको वेबसाइटमा छ, खुल्ला छ। जतिखेर पनि यहाँहरूले सम्पर्क गरेर सूचनाहरू लिन सक्नुहुनेछ। र हामी पछिल्लो फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मी अथवा कर्मचारीहरूको समस्या चाहिँ के हो? सान्दर्भिक प्रश्न उठाउनु भयो यहाँले, धेरै धेरै धन्यवाद।
अब अहिले भरतपुर अस्पतालको हिसाबमा कुरा गर्नुपर्दा हामीसँग कोभिड-19 का प्रशस्त बिरामीहरू छन्। जस्तै आज अहिले भर्खरैको कुरा गर्नुपर्दा पनि 34 जना बिरामीहरू हामीले हाम्रो आइसोलेसनमा आइसियुमा राखेर उपचार गरिरहेका छौँ। यहाँहरूलाई लाग्ला बाहिर एकजना बिरामी कोही पोजिटिभ देखिने बित्तिकै बाहिरका अस्पतालहरू आत्तिएर रातारात रेफर गर्ने अथवा डराउने सबै त्रसित हुने हाहाकार मचिने खालको हुन्छ भने हाम्रो भरतपुर अस्पताल यसलाई संयमतापूर्वक व्यवस्थित तरिकाले व्यवस्थापन गरेको छ। एकतिर हाम्रा कोभिड सङ्क्रमित बिरामीहरूले उपचार गराइरहेका छन्, अर्कोतिर सामान्य बिरामीहरू आएर सामान्य आफ्नो उपचार सेवा लिइरहेका छन्। यो आफैमा जटिल पक्ष त हो, तर व्यवस्थापकीय हिसाबले चाहिँ हामी नेपाल सरकारको मापदण्ड WHO को मापदण्ड अनुसार अस्पतालका सबै सेवाहरूलाई व्यवस्थित गर्नको लागि हर तर्फबाट सहयोग पनि भएको र हामी आफै पनि जुटेको कारणले गर्दा स्वास्थ्यकर्मीहरूको मनोबल अहिलेसम्म उच्च नै छ। उच्च हुँदाहुँदै पनि काम गर्ने क्रममा चाहिँ जस्तै फ्रन्ट लाइनमा खट्ने हामी लगायतका विशेष गरेर नर्सिङ स्टाफहरू र कन्सल्टेन्ट चिकित्सक लगायतका चिकित्सकहरू हुनुहुन्छ जो प्रत्यक्ष रूपमा बिरामीलाई भेटेर उहाँहरूलाई अक्सिजन दिनुपर्ने हुन्छ, उहाँहरूलाई अरू उपचारका अन्य व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ देखि लिएर उहाँहरूको प्रत्यक्ष सरसफाइमा खट्ने हाम्रा सरसफाइ कर्मीहरू जो सबै फ्रन्ट लाइनमा हुनुहुन्छ। साँच्चीकै म आगोको नजिक जाँदैछु भनेपछि मलाई पोल्छ कि भनेर लाग्नु त स्वाभाविक नै हो नि। अहिले आम मान्छेहरूले अब कोभिड-19 को बिरामीको नजिक जाँदै गर्दा आगो नजिक गए जस्तै अनुभव गर्न सक्छन्। तैपनि बचेर यहाँलाई खुसी साथ भन्नुपर्छ, आजको दिनसम्म आइपुग्दा यत्र बिरामीहरू हामीले व्यवस्थापन गर्दै गर्दा पनि हाम्रो एकजना पनि चिकित्सक स्वास्थ्यकर्मीहरू जो भरतपुर अस्पतालभित्र फ्रन्ट लाइनमा खटेर चितवन जिल्लाभरिको र बाहिर नवलपुर, हेटौँडा, कपिलवस्तु, नवलपरासी, गोर्खा लगायतका बिरामीहरूको समेत व्यवस्थापन गर्दै गरेर पठाउँदा पनि हाम्रा सबै स्वास्थ्यकर्मीहरू अहिलेसम्म कोभिड मुक्त हुनुहुन्छ, कसैलाई पनि यो सङ्क्रमण देखेको छैन। त्यसैले चुनौतीका बावजुद पनि हामी दृढ सङ्कल्पका साथ व्यवस्थापन पक्षमा खटिरहेका छौँ। अहिले हामीलाई कसरी हुन्छ, हामी सबैको फ्रन्टलाइनमा खट्नेदेखि लिएर सबै भरतपुर अस्पतालका स्वास्थ्यकर्मी, चिकित्सक, चुनौतीकै कुरा गर्नुपर्दा जस्तै अस्पतालको आर्थिक पक्ष बिरामीहरू यो बेलामा 1500 देखि 2000 को हाराहारीमा बिरामीहरू आएर सेवा लिनुपर्ने अवस्था हो। यो गत वर्षका यी दिनहरूमा अहिले बिरामीहरू डराइरहनु भएको छ। बिरामीको चुनौती भनेकै स्वतः हाम्रो चुनौती हुँदो रहेछ, किनकि हामी त सेवा दिन भनेर बसेको हाम्रो सेवा लिन नपाएर कति व्यक्तिहरू चाहिँ अभावमा बसिरहनु भएको होला। अब स्वास्थ्यकर्मीकै हिसाबले कुरा गर्नुपर्दा हामीसँग सधैँ जतिखेर पनि हामी पूर्ण सुरक्षित छौँ भन्ने अवस्थाको भान नहुनु पनि सक्छ। त्यो पनि महत्त्वपूर्ण चुनौतीको विषय हो। कुनै पनि बेला कहीँ पनि हामीलाई अघि मैले भने जस्तै गरेर आगोले पोल्न सक्ने अथवा कोभिड-19 लाग्न सक्ने हुनसक्छ। यी चुनौती हुँदाहुँदै पनि सर मैले फेरि दोहोऱ्याएर भने हामी सबै फ्रन्टलाइनमा खट्ने स्वास्थ्यकर्मी, चिकित्सकहरू दृढताका साथ अघि बढिरहेका छौँ। हामीले स्वास्थ्यकर्मी, चिकित्सक र कर्मचारीहरूको कामको प्रकृति अनुसार उहाँहरूलाई चाहिने PPE भन्छ त्यसको व्यवस्थापन गरेका छौँ। जस्तै फ्रन्टलाइनमा खट्नेहरूको लागि हाई लेभल, हाई स्ट्यान्डर्डको PPEहरू प्रयोग गर्नको लागि उहाँहरूलाई उपलब्ध गराइएको छ। त्यस्तै अन्य स्वास्थ्यकर्मी साथीहरू अथवा थोरै ब्याक बसेर काम गर्ने साथीहरूलाई मास्क अथवा त्यही स्तरको PPEहरू प्रयोग गर्न दिएको छ। त्यसो भएर यो व्यवस्थापन पक्ष हेर्ने हाम्रो छुट्टै एउटा कमिटी छ। त्यो कमिटीले राम्रोसँग ध्यान दिइरहेको छ र आजको मितिसम्म व्यवस्थित छ भन्नुपर्छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो कालिका एचडीबाट प्रसारित कार्यक्रम मेरो विचार। कार्यक्रम मेरो विचारको समय सकिन लागेको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै क्यामेरामा सुरज किरणलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म बसन्त ढुङ्गाना बिदा हुन्छु। नमस्कार।